है ज्ञानी हुनुहुन्छ ल या आशीर्वाद राम्रो दिनु है पुर्खा आशीर्वाद राम्रो दिनुहोस् है ज्ञानी हुनु सबैभन्दा हामीलाई पाल्ने हुनु बाबु माइती अङ्कलहरूलाई सबैलाई मानि खाने हुनु अरू त के छ र ल यति हो छोरी मैले जानेको अब पछि जाने भने बहानुला अब दुई साल हुँदैछ टिका लगाइदिएको योभन्दा अगाडि लागेको थिएन के अरे तरले हो भाग्यमानी हुनु ल ए ल खोइ त पैसा कति पैसा पायो 50,000 पाएछ ल नमस्कार ल अरू कता लिँदैन 10 को एक पैसा देखाउने खोइ 10 को साह्रै भयो नि केरा जस्तो कहाँ दिनु चाहिँ हुँदैन ल अन्द्रे नसुते सिजिन छ दशरथे सत्रे आइसुरे ए दुईजनाको ड्रेस त एकै खालको पो भएछ त लुगा त है ल आमा बाउलाई मानि खाने हुनु रिस नदेखाउनु है गाई चाहिँ खानुपर्छ ल छोरी है है ठुलो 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 मजाले म सिकेर म राम्रो आशीर्वाद दिन्छु ल छोरी है खुट्टामा गर सानो दाइलाई ल है माइला आशीर्वाद राम्रो पाउनु पर्यो हामीले दिएकोले त हुँदैन देखाएकोले पाइन्छ के दिन्छु र अब तिमीले पाएर छ है म गइहाल्छु भाग्यमानी हुनु कान्छ छोरा रिस नदेखाउनु मेरो छोरा सबै रिस देखाउने हुनु अरू त हामीले होइन अरू केटाहरू भन्दा हामी भाइ राम्रो छ अब यहाँ हामी भाइले ल ल ल ल ल ल होइन हामी त पर्दैन दाजुभाइ हो नि त अङ्कलले पनि थोरै लगाएको पोहोर त सबै आज दसैँको दिन चाहिँ पैसा कमाउनु दिँदो रहेछ है भन्ने बुझियो ल केटीहरूको यो सेतो चाहिँ मानेन के खोइ यो मात्रै
हाम्रो पढ्नु अब पढ्नु पनि छोडिस हुने अब के गर्नु ल आफ्नो हामीले भनेर हुँदैन पाएर आएकै छौ जन्म दिए अब के गर्नु छोरी हो ल छिटो भनिन्छ सिक्नु पर्यो बाउ अब म त झन् प्राण पऱ्यो नि सातैको मेरो त गएको थिएँ आज कस्तो रहेछ है यो नुमा त क्या म माइला म बिजेस है अब भाग्य मान्यो हुनु आफूले चिताएको आँकेको पाकेको मिलोस् अब हाम्रो छोरीसँग झगडा चाहिँ कहिले काहीँ गर्दै गर बाबुले आशीर्वाद दिनु पनि जान्दैन कि पुर्खाले ल्याउनु भएको रहेछ पारा यतिको अब को र अब हस् भन म टिका लगाइदिन्छु गर है छोरी म त खालि छोरी भन्छु गो मेरो नातिमा भाग्य मान्यो शत्रु छुराको आइसुरको त्यस्तो तपाईँ मान्नुहुन्छ दुर्जम धने पुर्खा त धेरै ट्यालेन्टेड गाई खाने हुनु है बाबा मलाई पाल्ने हुनु माउलीलाई नभुल्नु है हस् भन्नु ल भाग्य मानि हुनु है यति हो बाजेले जानेको त्यति हो ए भान्जीले पैसा पायो है अब ल नातिमालाई तेरिकै सिका अब मलाई ढोक्न आउनुपर्छ थाहा छ कि यस्तो गर्नु जहीँ ल्याएपछि ढोक्ने हो भान्जी लम्मीलाई पनि ढोक्नु पर्यो उता चप्पल लाउनुहोस् पहिला पर्दैन अहिले अब भाग्य मान्य हुनु हो यो कान्छा चाहिँ ल ल ल ल गोठे लाने भयो अब गाह्रो हुने भयो पुर्खालाई नमस्कार नमस्कार ओ नमस्कार है नमस्कार होइन टिका चाहिँ यहाँ चाहिँ लामो हुने रहेछ ठाउँ अलिक सानो भएछ कि म हालिरहेको थिएँ नि यी सबै भएन भनेर भाग्य मानि हुनु कान्छी बुहारी गरिखानु है आफ्नो भाग्य त आफूले लिएर आएको छु नै पुर्खाले आशीर्वाद दामी दिने थिए नआएकोस् हेपी पनि नमाग्नु है ल त्यही हो अब जे रहेछ भाइको राख्यो
सक्यो सक्यो पर्दैन अब भाग्यमै आफ्नो अघिसँग लगाइदिनु पर्ने मानेन र दशमी अब बुहारी चाहिँ यसपालि ल्याउनै पर्छ रुबिनियासँग मङ्सिरमा समस्या नै छ अलिकति अब हामीले सिताएर तिमीले ठुलो समस्यामा होस् हाल्ने निकै खड्क छ भाइलाई ढोक्नु पर्यो होला खुट्टामा।